जुन दुर्घटना भयो प्लेनको हैन त्यो भन्दा कति टाढा हुनुहुन्छ तपाईको घर चाहिँ कति टाढा छ म त त्यस्तै 2 घण्टा टाढा जति हो तर जब म तल आउँदाखेरि चाहिँ म त्यहाँ हेरेर नै आएको चाहिँ अब धेरै दुःख लाग्ने हेर्नै नसक्ने भनौ न अनि 21 जनाको लासी माथि नै थियो अनि तल चाहिँ कति एयर होस्टेसको चाहिँ पछि पाको रहेछ त्यो खोलाको निर हाम्रो साथीहरु पनि थियो किराटिमी साथीहरु उहाँले गर्दा भेटेको रहेछ जत्र हामीले त अब त्यस्तै हामी त पछि गएर हेर्यौ त्यहाँ कति घण्टा जति बिताउनु भयो त्यो दुर्घटना स्थलमा तपाईहरु हामी त्यहाँ चाहिँ सानो पहाड थियो त्यसमा ठोकेर चाहिँ यता आएको जस्तो त्यस्तै चाहिँ लाग्थ्यो कति जना जानु भएको थियो तपाईहरु साथीहरुसँग हामी उता हेर्नलाई हेर्नलाई त हामी बसमा थियो करिब 19 जना जति नै थियो होला समानता भनेको मनबाट हुन्छ कसैको बोली वचनबाट हुन्छ कसैसँग वर्षौं बोलेर पनि आफ्नो कसैले त आफूसँग बोलेको पनि छैन त्यतिकै नै माया बस्छ त्यही भएर माया भन्ने चीज मनबाट हुन्छ कसैको बोली वचनबाट ले एउटा कमेन्ट गर्नु भएको थियो ठ्याक्कै अपर मुस्ताङको ठाउँको नाम पनि दिनु भएको थियो हैन त्यतिरको मान्छेहरु त घर विवाह गरे भने घर चाहिँ बनाउँछन् घर चाहिँ बनाएपछि च्याङ्राको गोठमा राख्छन् च्याङ्रा हेर्न लगाउँछन् भन्ने यस्ता कुराहरु गरेका थिए साच्चै मुस्ताङमा त्यस्तो परम्परा छ र जुन मान्छेले तिम्रो कदर नै गर्दैन उसको पछि कहिले पनि नलाग्नुस् जुन मान्छेले तिम्रो कदर गरिराको हुन्छ नि उसलाई बुझ्ने कोसिस गर्नुस् के था हजुरले चाहेको मान्छे उही पो हुन सक्छ कि उहाँ बिच्छु चाहिँ नेपाली पनि बोल्न नआउने रहेछ कि मैले यसो हेरेको थिएँ अनि नेपाली बोल्न नआउने हाम्रै यो माथि मुस्ताङ भेकको के डोल्पाली रहेछ उहाँ चाहिँ होइन मनाङको भन्ने सुने होइन मुस्ताङकै हो डोल्पातिरको मुस्ताङै भनिदिउँ न अप्पर डोल्पा हो नमस्ते अनि स्वागत छ बहिनी नमस्ते नाम भन्दिनुहोस् मेरो नाम कर्चुङ लामा गुरुङ मुस्ताङ कान्छे हजुर सबैले टिकटकमा त्यसरी चिन्छन् अनि टिकटकमा नाम चाहिँ के छ अरे मेरो टिकटकको नाम चाहिँ वाइट एन्जल वाइट एन्जल के छ मुस्ताङबाट काठमाडौँ आउनुभयो मुस्ताङतिरको खबर एकदमै दर्दनाक दुःखदायी खबर पनि हामीले सुनेका थियौँ होइन के छ मुस्ताङको मुस्ताङ एकदमै यति पीडामा छ मुस्ताङमा चाहिँ अस्ति अब प्लेन क्रस भएको थियो त्यसको कारणले चाहिँ सबैजना एकदम दुःख भइरहेको छ तपाईँ त्यो जुन दुर्घटना भयो प्लेनको होइन त्योभन्दा कति टाढा हुनुहुन्छ तपाईँको घर चाहिँ कति टाढा छ म त त्यस्तै 2 घन्टा टाढा जति हो तर जब म तल आउँदाखेरि चाहिँ म त्यहाँ हेरेर नै आएको अनि धेरै माथि लार्चुङभन्दा धेरै माथि डाँडामा चाहिँ यस्तो भएको रहेछ हेर्न जाँदाखेरि चाहिँ अब धेरै दुःख लाग्ने हेर्नै नसक्ने भनौँ न अनि 21 जनाको लास चाहिँ माथि नै थियो अनि तल चाहिँ कति एयर होस्टेसको चाहिँ पछि पाएको रहेछ त्यो खोलाको निर अनि धेरै हेर्नै नसक्ने टाइपको त्यस्तै देख्न एकदम दर्दनाक अवस्थामा थियो अरे उहाँको पृष्ठभूमि उहाँको जीवनीका कथाहरू पनि पछिल्लो समयमा आएका छन् है एकदमै छोरी मान्छे अनि त्यत्रो साहस गरेर त्यति सफलता हासिल गरेर त्यस्तो दुःखदायी दिन आउँदाखेरि कसले सोचेको थियो होला र होइन हामीलाई नै एकदम दुःख लाग्यो क्या त्यो दिनमा त अब हामीलाई निन्द्रा पनि लागेन के भयो होला कसो भयो होला भनेर त्यहाँ हाम्रो साथीहरू पनि थियो किराटिमी साथीहरू उहाँले गर्दा भेटेको रहेछ जत्र हामीले त अब त्यस्तै हामी त पछि गएर हेर्न पायो त्यही त्यस्तो हुँदाखेरि हुन्छ नि त एउटा यात्रा गर्दै गर्दाखेरि त्यस्तो दुर्घटना हुँदो रहेछ त्यस्तो देख्दाखेरि चाहिँ जिन्दगी के जस्तो लाग्छ तपाईँलाई अब जिन्दगीमा त्यही हो जति छ त्यस्तोमा रमाउनु पर्छ अगाडि नै जे गर्नु छ सबै गर्नुपर्छ भोलि भोलि भनेर सोच्नु हुँदैन जस्तो लाग्छ भोलि भनेर सोचेर बस्दा अब लाइफमा के हुन्छ कहाँ गएर बाटो कहाँ रोकिन्छ थाहा हुँदैन त्यही भएर सधैँ अब रमाइलो खुसी हुनुपर्छ कसले सोचेको थियो र है त्यस्तो हुन्छ भन्ने कुरा हजुर त्यही अनि हुन्छ नि त तपाईँ कति दिन त्यहाँ कति घन्टा जति बिताउनु भयो त्यो दुर्घटना स्थलमा तपाईँहरू हामी चाहिँ त्यति बेर चाहिँ रहन पाएन किनभने बस चाहिँ फेरि त्यति रोकेको थिएन नि त त्यही भएर आधा घन्टा जति चाहिँ मजाले यताउता हेरियो अनि मान्छेहरू धेरै आउनु भएको थियो त्यहाँ चाहिँ तर एकदम डर लाग्ने भइरहेको थियो सबै टुक्रा टुक्रा परेको कारणले चाहिँ हामीले पनि त्यति मन थाम्न सकेन त्यही भएर चाहिँ छिटै फर्क्यौँ हामी चाहिँ हेरेर त्यो हुन्छ नि त अब प्लेन दुर्घटना भइसकेपछि त आगो लाग्छ भन्ने यस्ता कुराहरू गरिन्थ्यो त्यसमा हालिने इन्धन पनि अलि फर्स्ट क्लासको इन्धन हुन्छ त्यसमा के टच हुने बित्तिकै आगो लाग्छ भन्ने कुराहरू पनि सुन्दै आएको थियौँ तर त्यो प्लेन चाहिँ आगो नलागिकन टुक्रा टुक्रा भएको थियो कस्तो लाग्छ तपाईँले त अब त्यहाँ ठाउँमा पनि पुग्नु भयो होइन त्यो प्लेन त्यसरी गर्दाखेरि कसरी ठोकिएको जस्तो देखिन्थ्यो कस्तो थियो पहाडमै ठोकिएको जस्तो थियो त्यहाँ चाहिँ सानो पहाड थियो त्यसमा ठोकेर चाहिँ यता आएको जस्तो त्यस्तो चाहिँ लाग्थ्यो खै आगो चाहिँ नलागेको रहेछ हामी पनि त्यसमा चाहिँ अलि अचम्मै लागेको छ फोटोहरू पनि छरपष्ट भएको छ अहिले त्यही हो अनि अनुहार चाहिँ कुचिएको त्यस्तो त्यस्तोहरू देख्न पाइयो
ती यात्रुहरू सायद मुक्तिनाथको दर्शन गर्न गएका थिए होला नि हैन हजुर त्यसै सुनियो के अरे बाहिरबाट चाहिँ छुट्टीमा आउनु भएको रे फ्यामिलीबाट नै सात जना आउनु भएको रहेछ त्यही मुक्तिनाथ दर्शनको लागि अनि त्यही त्यहाँ जाँदाखेरि सबै एकदम शोकमग्न थिए होला त्यो हेर्न जानेहरू पनि हैन त्यहाँ छुट्टै खालको एउटा सन्नाटाले छाएको थियो होला त्यो वर्णन गर्न सकिँदैन हैन हजुर कतिजना जानुभएको थियो तपाईँहरू साथीहरूसँग हामी उता हेर्नलाई हेर्नलाई त हामी बसमा थियो करिब 19 जना जति नै थियो होला सबै गएन जानु भएन होला गएन किनभने कोही बुढाबुढीहरू थियो नि त हामी अलि ठिटा ठिटिनीहरू चाहिँ हेर्न गएको थियौँ के छ अहिले मुस्ताङतिर काठमाडौँ आउनु भएको छ मुस्ताङबाट होइन कति दिन बस्नुहुन्छ यता म यता अब 2 हप्ता जति बस्छु होला अनि त्यसपछि फर्किन्छु केही सुटिङ सुटिङ थियो कि फिल्ममा पनि एउटा एग्रिमेन्ट गरिसकेको छु भन्नुहुन्थ्यो धेरैजनाले रुचाइदिनु भएको छ होइन टिकटकमा पनि के छ केही त्यस्तो प्रोजेक्टमा केही काम गर्न आउनु भएको हो कि आफ्नै पर्सनल्ली काम गर्नु अहिलेको लागि चाहिँ आफ्नै पर्सनल काम छ त्यही भएर आएको भनौँ कहिलेदेखि सुरु हुन्छ तपाईँको प्रोजेक्ट अब खै हेरौँ अहिले चाहिँ त्यस्तो फिक्स त भएको छैन अब त्यो खै उहाँले चाहिँ अस्ति डेट दिन्छ भन्नुभएको चाहिँ त्यही अनुसार चाहिँ हुन्छ होला तपाईँले पछिल्लो समय अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन हुन त यो बेला रमाइलो कुराकानी गर्ने समय त होइन देश एकदमै शोकमग्न थियो केही दिन अगाडि होइन हामी आफै पनि शोकमग्न थियौँ देशमा ठुलो दुर्घटना परेको थियो तर पनि ती कुराहरूलाई बिर्सिँदै अलिकति हामी तपाईँका व्यक्तिगत कुराहरू अलिकति रमाइलो कुराकानीतर्फ जान्छौँ गर्छु बहिनी तपाईँले पछिल्लो समय हामीले लिएको इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएन मैले हेरेको छु कस्तो कस्तो कमेन्ट आएको छ भन्नु मिल्छ कमेन्टहरू चाहिँ खै मैले हेर्न त हेरेको राम्रो पनि भनेछ अब धेरैले प्राउड अफ मुस्ताङी गर्ल यस्तो यस्तो टाइपकोहरू चाहिँ धेरै दिन थाल्यो अनि बुवा मम्मीसँग जुन बसेर कुराकानी गर्नुभएको थियो नि त्यसमा चाहिँ धेरैजनाले के भनेको छ थाहा छ मम्मी त एकदम क्युट हुनुहुन्छ कति हाँस्नुहुन्छ सबैले हँसायो भन्नुभएको छ अनि त्यसमा आएको कमेन्टहरू चाहिँ मलाई जय बनाउने भन्ने खालको कुरा पनि छन् नि त ए दुई तिनजनाले चाहिँ जय बनाउने मलाई नि मुस्ताङ बस्न मन लाग्छ ससुराल उतै बनाउने विचार छ भनेर भन्नुभएको छ एकजनाले एउटा कमेन्ट गर्नुभएको थियो ठ्याक्कै अप्पर मुस्ताङको ठाउँको नाम पनि दिनुभएको थियो होइन त्यहाँतिरको मान्छेहरू त घर विवाह गऱ्यो भने घर झैँ बनाउँछन् घर झैँ बनाएपछि च्याङ्राको गोठमा राख्छन् च्याङ्रा हेर्न लगाउँछन् भन्ने यस्ता कुराहरू गरेका थिए साँच्चै मुस्ताङमा त्यस्तो परम्परा छ र यस्तो चाहिँ अहिले चाहिँ छैन होला पहिला चाहिँ हुनसक्छ मैले त त्यस्तो देखेको त छैन अहिले चाहिँ यस्तो छैन छैन है त्यो उहाँले चाहिँ के पनि लेख्नु भएको थियो भन्दाखेरि ठ्याक्कै तल कमेन्ट चाहिँ एकदमै लास्टतिर गएको छ होला मैले राम्रोसँग अस्ति हेरेको थिएँ त्यस बेला तपाईँले फोन पनि गरेको थिएँ त्यो कुन ठाउँ हो भन्न खोजेको थिएँ किन भन्दाखेरि त्यहाँ त्यस्तो परम्परा अथवा त्यस्तो संस्कृति छ भने एकचोटि त्यहाँ पनि भिजिट गरौँ कि जस्तो लागेर चाहिँ सोध्न खोजेको थिएँ उहाँले चाहिँ ठ्याक्कै नाम दिनुभएको थियो अनि खैरीहरू त्यहाँ धेरै खैरीहरू चाहिँ घर ज्वाइँ बसेको छन् भन्ने यस्ता कुराहरू गर्नुभएको थियो क्या खै त्यस्तै चाइना बोर्डरतिर नै हुनसक्छ अप्पर मुस्ताङतिर हुनसक्छ खै लोयर मुस्ताङमा चाहिँ मैले त्यस्तो देखेको छैन सबै चाहिँ लोयर मुस्ताङ हजुर म चाहिँ लोयर मुस्ताङबाट जुमसुङदेखि नजिकै हो तपाईँ एकदम नजिक पर्छ मेरो त जस दुर्घटना भएको ठाउँदेखि नजिक होइन नजिकै हो मेरो पनि तपाईँको गाउँमा गइसकेपछि जुमसुङ माथि जानुपर्छ होइन हजुर अनि छ नि यो मुस्ताङमा चाहिँ धेरैजनाले घुम्न मन लाग्यो आहा कति राम्रो भ्यू रहेछ मुस्ताङ रमाइलो ठाउँ रहेछ भन्ने यस्ता कमेन्ट गर्नुभएको थियो उहाँहरूलाई चाहिँ कुन समय चाहिँ सुटेबल हुन्छ तपाईँको मुस्ताङ घुम्न जाँदाखेरि अनि के पाउँछ त्यहाँतिर विशेष गरी खानेकुराहरू घुम्न आउनलाई चाहिँ अहिले यही दसैँतिर भनौँ दसैँको अगाडि पनि ठिकै छ दसैँको बेला नि घुम्न आउँदा एकदम राम्रो हुन्छ अनि त्यही खानाको लागि त अब एकदम स्पेसल भनेको स्याउ पाउँछ अनि त्यही स्याउको मार्फा भइहाल्यो मार्फा भनेको के हो स्याउको मार्फा भन्नुभयो स्याउको मार्फा भनेको मार्फा भनेको चाहिँ एउटा ड्रिङ्क्स हो यो चाहिँ एकदम प्रख्यात छ कि लागि हुन्छ नि जहाँ पनि एकदम अब सबैले मगाउँछ भनौँ न खान खोज्छ हजुर एकदम मिठो हुन्छ भन्छ मैले त खाएको छैन हजुर ड्रिङ्क्स भनेको अल्कोहल होइन हजुर अल्कोहल घरमै बनाउनुहुन्छ त्यो आफ्नो घर मेरो घरमा नै बनाउँछु त्यस्तो त त्यो कसरी बनाउँछन् अलिकति तरिका पनि भन्नुहोस् त्यस्तो त त्यो बनाउँदा त त्यस्तो नर्मल्ली जनरली त्यो उसको कोदोहरूको बनाएको जस्तै हो हजुर जसरी कोदोहरूको रक्सी बनाउँछ नि त्यस्तै सेम नै हुन्छ सेम त्यसरी अनि त्यो चाहिँ कति पाइने बनाउनु बनाइन्छ त नि हजुर कति पाइने त्यो हुन्छ नि त एक पाइने दुई पाइने तिन पाइने भन्ने खालको हुन्छ त्यस्तो त भन्नाले हाम्रो त अब जति त्यतै अर्डर आउँछ होइन त्यही हिसाबले बनाइदिने हो धेरै नै बनाउँछ हाम्रोतिर त त्यो स्याउको मार्फा चाहिँ स्पेसल्ली तपाईँहरूको गाउँघरमै मात्रै चलाउनको लागि हो अथवा बाहिर पनि जान्छ कोसेलीको रूपमा कोसेलीको रूपमा कति बाहिर गइरहेको हुन्छ हामीले त बेच्ने भन्दा नि धेरै कोसेलीमा जान्छ
त्यो स्याउले भाउ नपाउँदा कतिपय गुनासो गर्छन् क्या मुस्ताङको स्याउले नेपाली बजारमा भाउ पाएन भन्ने कुरा गर्छन् कहिलेकाहीँ त्यो मुस्ताङको स्याउले त्यो मार्फत वा त्यो रक्सी नेपाली भाषामा बुझ्ने गरी भन्नुपर्दाखेरि रक्सी बनाएर बनाएको अवस्था पनि छ अथवा तपाईँहरूले खानाको लागि बनाउनुहुन्छ त त्यो खेर जान्छ फालिनुपर्छ स्याउ बजार भाउ पाएन भनेर चाहिँ बनाउनुहुन्छ के छ त्यस्तो स्याउको चाहिँ मुस्ताङमा चाहिँ एकदम भाउ धेरै नै हुन्छ त्यस्तो घाटा लाग्ने त्यस्तो त केही हुँदैन त्यतिकै खानको लागि बेच्नको लागि बनाउँछ त्यही स्याउ त्यतिकै बेच्दा चाहिँ फाइदा हो अथवा त्यो मार्फा बनाएर अथवा रक्सी बनाएर बेच्दा चाहिँ फाइदा हुन्छ हुन त यसरी बेच्दाखेरि फाइदा हुन्छ नि त स्याउ नै बेच्दा फाइदा हुन्छ स्याउ बेच्दाखेरि त केही गाह्रो काम गर्नु परेन अनि त्यो मार्फा बनाउन त दाउरा टिप्न जानुपर्छ अनि के गर्नुपर्छ धेरै गाह्रो छ हजुर अहिले ल्याउनु भएको छ छैन काठमाडौँमा अहिले मार्फत ल्याउन त लाग्छ त्यसो भए हामीलाई पनि दिनुहुन्छ हाम्रो क्यामरामा नवीन सर हुनुहुन्छ नवीन सरले चाहिँ माग्नु भएको छ है मैले पछि लिएर दिउँला पछि लिएर अहिले चाहिँ छैन अरे सर ल्याएको छु त्यही साथीहरूलाई दिनुहुन्छ उहाँ पनि साथी हो नि त दिउँला नि त उहाँले चाहिँ फेरि त्यस्तो चिजहरू भयो भने एकदमै हुन्छ नि त टाढैबाट त्यो के चिजले केले चाहिँ त्यो सुँगेर थाहा पाउँछ भने जस्तो उहाँले त्यसरी थाहा पाउनुहुन्छ हुन्छ ठिक छ के छ बुवा मम्मीहरू सन्चै हुनुहुन्छ होला घरमा होइन हेर्नुभयो अस्ति उहाँको इन्टरभ्यू चाहिँ हेर्नुभयो कि नै हेरेको रमाइलो लाग्यो के भन्नुहुन्थ्यो मम्मी के भन्नुहुन्थ्यो बाबा धेरै हाँस्नुभयो म त कस्तो हाँसो लाग्ने आछै भनेर कति हाँसिरहेछु भन्ने कुराहरू गर्नुभएको थियो बुवा मम्मीको इन्टरभ्यू त्यो जिन्दगीमा पहिलोचोटि हो या पहिले पनि दिनुभएको थियो बामालाई त यस्तो इन्टरभ्यू भन्ने थाहै छैन पहिला उहाँले नेपाली पनि राम्रो बोल्न आउँदैन अनि त्यो भएको कारण चाहिँ फर्स्ट टाइमै हो सबै गाउँमा त्यो तपाईँको ल हुन्छ नि त कर्चुको चाहिँ कर्चुङको आएछ इन्टरभ्यू भनिसकेपछि गाउँ नै बसेर चट्ट हेर्नुभयो सँगै बसेर हेर्नुभयो त हुन्छ नि त गाउँमा त स्पेसल हुन्छ सबैजनाले हेर्नुभएछ कि लाइक हुन्छ नि अब ए तिम्रो त इन्टरभ्यू आइरहेछ नि सबैले त्यही मेरो घरको ढोकामा बस्दै हेर्ने त्यस्तै गर्ने टिभीमा कि मोबाइलमा कसैले मोबाइलमा हेर्नु भएको छ धेरै जस्तो टिभीमा नै हेर्न आएको छ घरमै हेर्न आएको छ क्या टन्ने मान्छे अनि खुसीले ए हाम्रो गाउँबाट पनि त यस्तो भइरहेछ है भनेर सबैजना खुसी भएर चाहिँ सबैजनाले म्यासेज गर्छ खुसी लाग्यो अझै राम्रो गर्नु भनेर भन्नुभएको छ तपाईँ त अब पब्लिक फिगर जस्तै भइसक्नु भएको छ दुई तिनवटा आइडी छन् दुई तिनवटा आइडीमै भाइरल हुनुहुन्छ कतै के छ कसै त्यस्तो हुन्छ नि त अब स्पेसल मान्छेले काठमाडौँ आइपुग्नु त भनेर बोलाएको पनि हुनसक्छ के छ त्यस्तो त छैन अहिले अहिले चाहिँ मैले त्यस्तोको बारेमा चाहिँ खासै सोचेको छैन हजुर पहिला चाहिँ आफ्नो करियर बनाऊँ होइन आमा बुवाले चाहिँ हामीलाई यत्रो धेरैसम्म दुःख गरेर खेतीपाती गरेर चाहिँ हामीलाई पढाएको छ धेरै त्यो भनौँ न अहिले यत्रोसम्म चाहिँ हुर्काएको छ त्यही भएको कारण चाहिँ मैले पनि उहाँहरूको लागि के गर्न सक्छ कि भन्ने चाहिँ अहिले चाहिँ लाग्छ गर्नुपर्छ बुवा मम्मीको लागि होइन बुवा मम्मीको इज्जतको लागि भयो भने एउटा छोरीचेलीले जहिले पनि त्यो सोच्छ त्यो हुन्छ नि त त्यो बन्धनले बाँधिएका हुन्छन् क्या कतै मेरो कारणले बुवा मम्मीको नाभि काटिने हो कि भन्ने खालका धेरै सोच्छन् संवेदनशील हुन्छन् छोरी मान्छे चाहिँ त्यो हामी मान्छौँ तर हुन्छ नि त त्यो असम सोध्नु भएको छैन त्यसो भए अहिले चाहिँ सोचेको छैन कहिले हुन्छ अब उमेर पनि त भइसकेको छ कहिले हुन्छ गर्छौँ हामी चाहिँ यस्तो मुस्ताङ्गीहरू चाहिँ अलिक ढिलो नै बिहे गरिन्छ गर्नेहरू चाहिँ छिटै गर्छ कुनै त बिस एक्काइस पनि गरेको छ तर अहिलेको पढ्यो लेखेकोहरूले चाहिँ सकेसम्म चाहिँ उन्तिस तिस त्यस्तैमा मात्र गर्छ पहिला चाहिँ आफ्नो घरमा मजाले यस्तो यताउता भनौँ न सहयोग गर्छ त्यो पछि चाहिँ बिहे गर्छ काठमाडौँ आउनु भएको छ काठमाडौँको माहौल तपाईँले अस्ति नै अलिकति एक दुईवटा कुराहरू के अरे यो कन्ट्रोभर्सियल कुराकानी पनि भए फिल्म हलमा कता कता दुर्व्यवहार भयो अरे एउटा भिक्षुले दुर्व्यवहार गरे अरे नायिकामाथि भन्ने यस्ता कुराहरू सुन्नुभयो कि नै ए सुनेको थियो त्यो ठ्याक्कै म के अरे गाउँबाट आउने बेला ठ्याक्कै यहाँ पुगेको थिएँ दिदीले सुनाउनु भएको थियो त्यस्तोहरू अनि मैले टिकटकमा गएर हेरेको धेरै नरमाइलो लाग्यो त्यस्तो हुँदाखेरि एउटा नायिका भएको कारणले चाहिँ उहाँ भनेको एउटा पब्लिक फिगर हो होइन पब्लिकमा आएर चाहिँ बिना प्रुफको चाहिँ एउटा भिक्षुकलाई चाहिँ एकदम अपमान तरिकाले स्ल्याब हान्दाखेरि चाहिँ धेरै दुःख लाग्यो मलाई अनि उहाँले पनि त प्रुफ बिना चाहिँ हान्नुभयो नि त त्यही भएर लाइक एउटा गौतम बुद्धकै अपमान भएको जस्तो फिल भयो उहाँले पनि उहाँले त भन्नुभएको छ नि त म धर्म विरोधी होइन एउटा ममाथि भएको दुर्व्यवहारप्रतिको
प्रतिकार गरेको हुँ भन्ने खालको कुरा गर्नु भएको छ नि त त्यो त भन्नुभएको छ तर पनि फेरि एउटा सिसी क्यामेराहरूले चाहिँ त्यस्तो देखायो कि अरू मान्छेले टच गरेको देखायो होइन उहाँ बिच्छुले चाहिँ गएर टच गरेको देखाएन त्यही पनि उहाँ बिच्छु चाहिँ नेपाली पनि बोल्न नआउने रहेछ कि मैले यसो हेरेको थिएँ अनि नेपाली बोल्न नआउने हाम्रै यो माथि मुस्ताङ भेगको के डोल्पाली रहेछ उहाँ चाहिँ होइन मुस्ताङकै हो डोल्पातिरको मुस्ताङै भनिदिउँ न अप्पर डोल्पा हो अनि उहाँलाई चाहिँ केही पनि नआउने जस्तो लाग्यो मलाई उहाँ एकदम सोझो र निर्दोष हुनुहुन्छ जस्तो लाग्छ अरू कसैले केही छोएर चाहिँ उहाँलाई चाहिँ दोष लागेको जस्तो फिल भयो उहाँले कतिपय इन्टरभ्यूहरूमा भन्न सक्नु पनि भएको छ तिनचोटिसम्म मैले फिल गरेको दुईचोटि पहिला पनि थियो तर भिडमा धक्काधक्की भएर भएको होला भन्ने यस्तो सोचेँ तर थर्ड टाइममा चाहिँ पिन्च नै गरेको भन्ने खालको कुरा गर्नुभएको थियो नि त कहिले चाहिँ यस्तो अब उनीहरू त लाइक पब्लिक फिगर यस्तो नायिका होइन यस्तो मान्छेको भिडमा जाँदा कहिले काहीँ यताउता ठोकिने त भइहाल्छ त्यो नर्मल कुरा हो मलाई लाग्छ कि उहाँहरूले नै सेक्युरिटी राम्रोसित राख्नु पर्थ्यो कि त लाइक यस्तो भिडमा चाहिँ जानुहुन्थेन जस्तो लाग्छ अनि उहाँले चाहिँ यस्तो बार बार चाहिँ छोएको जस्तो मैले देखिनँ कतै भिडियोमा पनि देखिनँ त्यसैले मलाई लाग्छ उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ यदि उहाँले कतिपयले भनेका छन् कि उहाँले गल्ती गर्नुभएको थिएन भनेदेखि उहाँले सार्वजनिक ठाउँमै त्यसरी उद्घोष पनि कान्छ मात्रै पनि उद्घोष गर्नुभएको छ र जुन प्रहरी समक्ष बुझाइयो त्यसपछि पनि उनी धरोटी मरिया भएका छन् अथवा आफ्नो गल्ती स्वीकार गरेका थिए भन्ने यस्ता कुरा पनि आएछन् त यस्तो हो कहिलेकाहीँ चाहिँ हामी पनि त भिडमा जाँदा नर्मल हुन्छ मान्छेले केही सोद्धा त केही एन्सरहरू दिन सक्दैन नि त एन्सरहरू त्यही भएर उहाँलाई पनि त्यस्तै भएको जस्तो लाग्छ न उहाँले नेपाली आउँछ न केही आउँदैन उहाँलाई होइन यति धेरै भिडमा अब एकचोटिमै स्ल्याब दिँदा त उहाँलाई के भएको जस्तो फिल हुन्छ नि त त्यही भएको कारणले उहाँले केही भन्न आएन होइन एउटा बुद्धको चाहिँ भनाइ छ नि त लाइक हामी मान्छेले अब केही भन्दैमा आफूले पनि उता गएर कराउनु हुँदैन चुप लाएर फर्केर आउनुपर्छ भन्छ नि त्यस्तै टाइपकोहरू एउटा गालामा हान्दै अर्को गाला पनि थापिदिनु सही दिनु त्यस्तै छ नि त त्यस्तै भनाइ छ त्यही भएर पनि होला उहाँ मलाई लाग्छ उहाँको फेस हेरेर त एकदम नेपाली नै नआउने एकदम निर्दोष जस्तो देख्नुहुन्छ कतै अब अर्काले छुँदाखेरि उहाँ चाहिँ ठ्याक्कै पछाडि परेर उहाँलाई नै हानिदिएको जस्तो फिल भयो फ्रुवालामा तपाईँको नजरमा चाहिँ सरासर निर्दोष हुनुहुन्छ तर उहाँले जबरजस्ती उहाँमाथि चाहिँ अन्याय गरियो भन्ने जस्तो लाग्छ मलाई त्यस्तै लाग्छ है के अरे भन्नुपर्दा चाहिँ उहाँ एकदम निर्दोष हुनुहुन्छ जस्तो लाग्छ कतै अरूको गल्तीलाई चाहिँ उहाँमाथि चाहिँ थोप्दै हुनुहुन्छ जस्तो लाग्छ अब सकेसम्म चाहिँ उहाँलाई चाहिँ न्याय दिनुपर्छ जस्तो लाग्छ तर उहाँ रिहाई पनि भइसक्नुभयो यो कुरा सेलाउँदै जाँदाखेरि पछिल्लो समय तपाईँ आफै नै भन्नुभएको छ के छ भित्रबाट अझै दबाबहरू पनि अथवा त्यो आन्दोलनकारीहरूले अझै पनि गरिरहेका छन् र अझै आन्दोलन गरिरहेको छ किनभने त्यो निर्णय पेपरमा चाहिँ यस्तो भनेर लेखेको छ कि त्यो फुर्बा लामाले चाहिँ अब उहाँको गल्ती स्वीकारेको अनि हाम्रो के अरे मेरुना के भनेको थियो उहाँले चाहिँ माफी गरेको भाइ सम्झेर भन्नुभएको छ यति भाइ नै सम्झेर नै अब माफी नै गर्ने हो भने त त्यही बेला नै गर्न सक्थ्यो नि त एउटा स्ल्याब हानेर पनि त्यो बेला छोड्न सकिन्थ्यो तर पुलिसमा लग्ने फेरि यताउता गर्नु चाहिँ मलाई चाहिँ उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ जस्तो लाग्छ उहाँलाई चाहिँ न्याय पाउनुपर्छ त्यही भन्छु हुन्छ धन्यवाद खर्चुङजी समय दिनुभयो अनि यो कुराकानी गरिदिनुभयो तपाईँको काठमाडौँको यो दुई हप्ताको बसाइ एकदम आरामदायी सुखद अनि फलदायी रहोस् भन्दै हामी छुटिन्छौँ हामीले सोध्न बिर्सेका तपाईँले भन्न चाहेका केही कुरा छन् भने भनिदिनुहोस् त केही छैन सबैजनाले हजुरको युट्युब च्यानल हेर्ने युट्युब च्यानलमा गएर सबैजनाले सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट मलाई मनपर्छ भने सबैजनाले मेरो टिकटकमा पनि फलो गरिदिनु होला त्यही भन्न चाहन्छु तपाईँको फ्यान फलोअर्सहरू कोही हुनुहुन्छ भनेदेखि म बिग फ्यान भनेर कमेन्ट पनि गर्नुहोस् होइन गर्दै गर्दाखेरि एउटा आफूलाई पनि हुन्छ नि त सहानुभूति एउटा म गर्व महसुस हुन्छ होइन त गर्व एकदम गर्व महसुस हुन्छ धन्यवाद समय दिनुभयो धन्यवाद थ्याङ्क यू